तिमी प्रश्न गर्छौ मलाई के गर्छौ तिमी भनी तिमी प्रश्न गर्छौ मलाई के गर्छौ तिमी भनी सोच्छु एक मनले त ढाँटिदिन्छु यसै पाली पनि सोच्छु एक मनले त ढाँटिदिन्छु यसै पाली पनि मलाई थाहा छ कि तिमीलाई थाहा छ म के गर्दछु भनी मलाई थाहा छ कि तिमीलाई थाहा छ म के गर्दछु भनी तैपनि पाउँदैनौ शान्ति एकचोटि कुरा नउठाइदिँदाखेरि तैपनि पाउँदैनौ शान्ति एकचोटि कुरा नउठाइदिँदाखेरि हो म भाडा माछु हो म भाडा माछु अरूको देशमा गए तर तिमी मलाई भनिदेऊ खै तिमीले के गर्यौ त्यहाँ बसी तर तिमी मलाई भनिदेऊ खै तिमीले के गर्यौ त्यहाँ बसी आफ्नी आमाले सधैँ जुठो भाँडा माझ्दा आफ्नी आमाले सधैँ जुठो भाँडा माझ्दा के तिमीले हात बढायौ भाँडा माझ्नु पाप हो भने भन तिमीले कसलाई पापी ठहर्यायौ भाँडा माझ्नु पाप हो भने भन तिमीले कसलाई पापी ठहर्यायौ जसो तसो गरी दुई छाक टार्न मैले सकेकै त छु जसो तसो गरी दुई छाक टार्न मैले सकेकै त छु पढ्ने सपना बोकिआएको म कलेजको फी त तिरेकै त छु पढ्ने सपना बोकिआएको म कलेजको फी त तिरेकै त छु गाउँका ती बाबुको ऋणले मलाई गाउँका ती बाबुको ऋणले मलाई सात समुद्र पारी पोल्दछ तिमीलाई त के नै छ र भाडा माछ भनिदिए नै पुगेको छ तिमीलाई त के नै छ र भाडा माछ भनिदिए नै पुगेको छ हो म मस्काउँछु भाडा अनि टल्काइदिन्छु पनि हो म मस्काउँछु भाडा अनि टल्काइदिन्छु पनि तर हेर्दै जाऊ छिट्टै टल्कनेछ मेरो भाग्य पनि तर हेर्दै जाऊ छिट्टै टल्कनेछ मेरो भाग्य पनि लाखौँका बोलीमा एक दिन तिम्रो बोली फिक्का पर्नेछ लाखौँका बोलीमा एक दिन तिम्रो बोली फिक्का पर्नेछ हेर्दै जाऊ मित्र यो भाँडा माझ्नेले नेपाल फर्की संसार जित्नेछ हेर्दै जाऊ मित्र यो भाँडा माझ्नेले नेपाल फर्की संसार जित्नेछ